लोकप्रिय लोकदोहोरी गायिका कल्पना दाहाल अहिले दोहोरी च्याम्पियनमा भिडिरहेकी छिन्। उनको शनिबार मात्रै उत्कृष्ट आठका लागि भएको दोहोरी भिडन्त प्रसारण भएको थियो। तर कल्पनाले शनिबार नै आफ्ना केही चिन्ताजनक तस्विरहरू फेसबुकमा सेयर गरेकी छिन्, जसका कारण उनका शुभचिन्तकहरू चिन्तित भएका छन्। उनको चिन्तित मुद्रामा राखिएको तस्विरमा यो सामग्री तयार पार्दाको समयमा 4200 भन्दा बढी शुभचिन्तकहरूले चिन्ता व्यक्त गर्दै रियाक्ट गरेका छन् भने 2500 भन्दा बढी शुभचिन्तकहरूले शीघ्र स्वास्थ्य लाभको कामना गर्दै कमेन्ट गरेका छन्। आखिर के भएको हो त कल्पनालाई? के उनी सिकिस्तै बिरामी भएकी हुन् त? हामी यस भिडियोमा यसै बारेमा चर्चा गर्दैछौ। कल्पनाले फेसबुक पोस्टमै आफूलाई परेको स्वास्थ्य समस्याका बारेमा खुलेर बताएकी छिन्। कल्पनाका अनुसार उनलाई 3-4 दिन अघिदेखि घाँटी दुखेर केही निल्न समेत गाह्रो भएको थियो। तर शुक्रबार रातिदेखि भने उनलाई उच्च ज्वरो आउनुका साथै धेरै टाउको दुखेको र रिङ्गटा लागेर आँखा पनि हेर्न नहुने भएको उनले बताएकी छिन्। उनले स्वास्थ्य समस्याको बारेमा लेख्दै गर्दा अगाडि यस्तो लेखेकी छिन्, बाँची भेट होला अवश्य, सायद हरेक कुराको जिम्मेवारी सँगसँगै तनावले गर्दा पनि हो, अब त सहनै सकिन। कल्पनाले लेखेको यस्तो स्ट्याटस र तस्विरका कारण उनका प्रशंसकहरू समेत चिन्तित भएका छन्। उनलाई हामी पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौ। आदरणीय दर्शकबिन, तपाईँलाई कल्पनाका गीतहरू कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।